हामी अस्तिको क्लासमा विशेष गरेर 3 इयरली मुभिङ एभरेज त्यसै गरेर 5 इयरली मुभिङ एभरेजको बारेमा हामीले डिस्कस गरेको थियौं जसमा चाहिँ प्रब्लम नम्बर 3 अस्मिता पब्लिकेसनको बुक अनुसार त्यसमा भएका न्यूमेरिकल प्रब्लमहरु सल्भ गरेको थियौं। अब आजको क्लासमा चाहिँ हामी त्यही मुभिङ एभरेज अन्तर्गत नै 4 इयरली सेन्ट्रल मुभिङ एभरेज र सर्ट टर्म फ्लक्चुएसन भन्ने कुराहरु क्याल्कुलेट गर्नुपर्ने हुन्छ। त्यसमा खासै फरक त छैन 4 इयरली सेन्ट्रल मुभिङ एभरेज र 3 इयरली अथवा 5 इयरली मुभिङ एभरेजमा। यसमा मात्रै 3 इयरली र 5 इयरली मुभिङ एभरेजमा हामीले प्रत्येक 3 वर्षको वा 5 वर्षको गिवन भ्यालुहरुलाई गिवन डाटाहरुलाई जोडेर प्रत्येक बीचको वर्षमा हुने गरी बीचको टाइम पिरियडमा हुने गरी राख्दै जाने थियौं। तर यहाँनेरि त्यो भन्दा अलिकति फरक छ। त्यो भन्दा चाहिँ किनकि यहाँनेरि 4 इयरली सेन्ट्रल मुभिङ एभरेज भनेको 4 वर्षको डाटालाई जोड्नु पर्ने त पहिलाको जस्तै हो। प्रत्येक 4 वर्षको डाटालाई जोड्दै जानुपर्ने हुन्छ। तर 4 वर्षको बीचको वर्ष हामीले छुट्याउन गाह्रो पर्छ यसमा चाहिँ, किनकि 3 वर्षको बीचको वर्ष दोस्रो वर्ष हुन्छ, 5 वर्षको बीचको वर्ष तेस्रो वर्ष हुन्छ। त्यसमा त हामीले सहजै त्यसको मुभिङ एभरेज मुभिङ टोटल गरेर बीचको वर्षमा त्यो वर्ष छुट्याएर राख्न सक्छौं। तर यो 4 इयरली सेन्ट्रल मुभिङ एभरेजमा चाहिँ बीचको वर्ष छुट्याउन सक्दैन। एक्ज्याक्टली बीचको वर्ष के हो भनेर चाहिँ छुट्याउन अलिक गाह्रो हुने गर्छ, किनकि यसमा बीचको एउटा निश्चित वर्ष हुँदैन। जस्तो 4 वर्षको डाटा जोडेर बीचमा भनेको दोस्रो र तेस्रो वर्षको बीचमा पर्छ। यो चाहिँ यसमा फरक छ। अब हामी यसमा हिसाब गर्दै जाँदा हेर्दै जाने छौं। अब यसको लागि हामीले 4 नम्बर देखि उता 4 नम्बर 5 नम्बरको क्वेशनमा देख्न सक्छौं, जसमा अलिकति थोरै डिफिकल्ट दुईटा मध्येको गरौँ होला अहिले। त्यसपछाडीको अर्को क्वेशन हामी आफै सल्भ गर्न सक्छौं, जसमा 4 नम्बरलाई छोडेर पेज नम्बर 302 मा हेरौँ त हामी सबैसँग प्राय बुक छ होला। 4 नम्बरलाई छोडेर 5 नम्बरको क्वेशन पहिला गरौँ, जसमा 5 नम्बरको क्वेशनमा भनेको छ हामी सबैसँग बुक छ भने बुकमा हेरौँ। फर द फलोइङ डाटा calculate 4 yearly central moving average, plot the original data and trend line, calculate short term fluctuation भनेको छ। यसमा 2-3 वटा कुराहरु उल्लेख गरेको छ, जसमा एउटा 4 इयरली मुभिङ एभरेज भनेको छ। त्यस्तै अर्को भनेको ओरिजिनल डाटालाई र ट्रेन्ड भ्यालुलाई चाहिँ हामीले ग्राफिकल प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ, ग्राफमा देखाउनु पर्ने अथवा प्लट गर्नुपर्ने हुन्छ फिगर बनाएर। र अर्को भनेको सर्ट टर्म फ्लक्चुएसन। यो 3 वटा कुराहरु यहाँनेरि छ। सर्ट टर्म फ्लक्चुएसन के हो भनेर पनि हामी एकछिनमा हिसाब गर्दै जाँदा हेर्दै जाने छौं। अब यसको लागि हामी सबैसँग क्वेशन छ र पढिसक्यौं भने हामीले स्क्रिनमा शेयर गरेको देख्दै छौं होला। यस्तै किसिमको फर्म्याट यहाँहरुले बनाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ धेरैवटा कोठा अप्ठ्यारो कोठा जस्तो देखिए तापनि खास कन्फ्युजन नहो, हामीले सामान्य फर्म्याट नै बनाउनु पर्ने छ, जसमा क्याल्कुलेसन अफ 4 इयरली सेन्ट्रल मुभिङ एभरेज एन्ड सर्ट टर्म फ्लक्चुएसन भनेर माथि क्याप्सनमा यही राखौं। त्यसपछाडी इयर उसले दिएको भ्यालु, इयरको टाइम फ्रेम कति छ त्यति नै राखौं, एउटा कोलम भयो। त्यसपछाडी भ्यालु उसले दिएकै डाटा यहाँनेरि भ्यालुजकै रूपमा दिएको छ 2 6 1 गर्दै, त्यसलाई दोस्रो कोलम, यो पनि पहिलाकै जस्तो भयो। त्यसपछाडी 4 इयरली मुभिङ टोटल निकाल्नु पर्ने हुन्छ, त्यो कोलम राख्नु पर्ने हुन्छ। अहिले यो कोलम सर तानिदिउँ, केही गर्नु पर्दैन यसमा। त्यसै गरेर अर्को भनेको 4 इयरली मुभिङ एभरेजको लागि पनि छुट्टै कोलम तानिदिराखौं। त्यसपछाडी 2 पिरियड सेन्ट्रल मुभिङ एभरेज, यसमा पनि केही गर्नु पर्दैन, हामीले कोलमको धर्का मात्रै तानिदिए हुन्छ। हाम्रो कपीमा सजिलो छ, यहाँ देखिए जतिको अप्ठ्यारो छैन। त्यस्तै 2 पिरियड सेन्ट्रल मुभिङ एभरेज, जसलाई हामीले ट्रेन्ड भ्यालुज YC भनेर डिनोट पनि गर्न सक्छौं। हामीले भ्यालुलाई Y ले डिनोट गर्ने गर्छौं, जुन हामी स्क्रिनबाट पनि देखेर प्रष्ट हुन सक्छौं। ट्रेन्ड भ्यालुजलाई अथवा सेन्ट्रल मुभिङ एभरेजलाई YC भनेर डिनोट गर्न सक्छौं। र सर्ट टर्म फ्लक्चुएसन वाला अर्को कोलम पनि राखौं, जसमा चाहिँ Y - YC भनेर। हामीले यहाँ सर्ट टर्म फ्लक्चुएसनको क्वेशन बढी सोधेको छ र विशेष गरेर लङ क्वेशनमा सर्ट टर्म फ्लक्चुएसन वाला क्वेशन बढी सोध्ने गर्छ। त्यही भएर हामीले Y - YC भनेर यो कोलम राख्यौं। त्यसपछाडी
हामीले यो डाटा जस्ताको तस्तै इयरको डाटा 2002 देखि 2012 सम्म राख्न सक्छौं। त्यस्तै भ्यालुको पनि 2 हुँदै 2 6 1 5 हुँदै 3 सम्म अथवा 2012 सम्मको डाटा राख्न सक्छौं। त्यो जस्ताको तस्तै राख्ने र यति गरिसक्नु त पहिला यहाँहरुले फर्मेट बनाइसक्यो कि छैन नि यहाँहरुले बनाइसकेको छैन भने कोड्दै जाउँ सँगसँगै जाउँ अगाडि पछाडी हुँदा समस्या हुन सक्छ जन यहाँको फर्मेट बनाइसक्यो भने मलाई जानकारी गराउनु आईडी पठाएको कि कति अरु चाहिँ जोइन भइसक्यो हैन कति जना चाहिँ हेर त यो के भयो आईडी नै आएन भन्छ त लिंक मात्र आईडी त यस्तो हुन्छ नि के हो यहाँ त्यो जुममै जान्छ जम्मै गरेर माथि प्रोफाइल हेर्नु पर्ने हुन्छ त्यहाँनेर स्क्रिनशट गरेर पठाउनु भएको हुन्छ बनाइसक्यो फर्मेट बनाइसक्यो सर गर्दै जाउँ न ल त्यसो भने फर्मेट बनाइसक्यो भने यो भ्यालु राखौं त्यसपछि अब 4 इयर मुभिङ टोटल तिर जाउँ हामीले यहाँनेर देखे जस्तो छुट्टै कोर्नु पर्दैन है 4 इयर मुभिङ टोटल भनेको हामीले प्रत्येक 4 वर्षको डाटाहरु स्क्रिनशट गरेर पठाइदिनुहोस् प्रत्येक 4 वर्षको डाटाहरु जोडेर त्यसमध्येको बीचको भागमा राख्दै जाने अब 4 वर्षको बीच त हामीले एक्ज्याक्ट छुट्याउन कुनै एउटा वर्षमा त पर्दैन त्यसको लागि हामीले 2002 2003 2004 र 2005 को डाटा जोडेर त्यसको बीच भनेको 2003 र 4 को बीचमा पर्छ त्यसको सिधा हुने गरी हाम्रो यहाँ कपीमा लाइन छ पक्कै पनि 2003 र 2004 को बीचमा हाम्रो कपीमा लाइन छ नि हेरौँ त सबैजनाको हो त्यो लाइनमा ठ्याक्कै क्रस हुने गरी त्यो लाइनमा काटिने गरी हामीले त्यसको टोटल राख्दै जाउँ यहाँ त मेरो लाइन छैन त्यही भएर मैले छुट्टै बक्स बनाएको छु छुट्टै कोठा छ यहाँको कपीमा चाहिँ 2003 र 2004 को बीचमा लाइन छ हो त्यो लाइनमा हुने गरी त्यो मुभिङ टोटलको भ्यालु राख्दै जाउँ जस्तो यहाँनेर 2 + 4 + 1 + 5 गरौँ जसमा 14 आयो 14 भनेको 2003 र 2004 को बीचमा 14 राखौं त्यस्तै गरेर अब पहिलाकै प्रोसेसले 2002 को भ्यालुलाई छोड्दियौं अब 2003 देखि 2003 2004 2005 र 2006 यो चारवटा वर्षहरुको भ्यालु जोडौं जसमा चाहिँ 6 + 1 + 5 + 34 र यो सबै सरी यहाँनेर 34 भएछ है कसरी भयो यो 34 हैन 2006 को 3 मात्रै हो यो टाइपिङ मिस्टेक मात्रै हो यो 3 हो है 2003 देखि 2006 सम्मको डाटा जोडौं 6 + 1 + 5 + 3 जसमा चाहिँ यसको टोटल हुन्छ 15 र 15 भनेको 2003 देखि 6 सम्मको बीच भनेको 2004 र 2005 को बीचमा भएको धर्कोको सिधा लाइनको सिधा राखौं यहाँ 15 छ मैले चाहिँ अब लाइनको उसमा काटिने गरी भन्दा पनि बक्स बनाएर राखेको छु यहाँको कपीमा सिधा लाइन छ त्यो लाइनमै पर्ने गरी 15 लेखौं त्यस्तै अब 2003 को भ्यालुलाई पनि छोडेर 2004 देखि सुरु गर्नुपर्ने हुन्छ अगाडिकै जस्तो प्रोसेस 2004 2005 2006 2007 को भ्यालु जोड्ने जसमा चाहिँ 1 + 5 + 3 + 7 र यो भ्यालुको टोटल हुन्छ 16 भनेको 2005 र 2006 को बीचमा पर्छ किनकि यो 4 वर्ष 2004 देखि 7 भनेको त्यसको बीच भनेको 2005 र 6 को बीचमा पर्छ र यो लाइनमा हामीले 16 जुन चाहिँ हाम्रो 4 इयरली मुभिङ टोटल निकालेको छौं यो राख्नु पर्ने हुन्छ 16 लाई अब फेरि हामीले 2004 को भ्यालुलाई छोड्दिने 2005 बाट 2008 सम्म राख्ने 2005 + 2006 + 2007 + 2008 को भ्यालु जसमा चाहिँ 5 + 3 + 7 + 2 र यसको टोटल हुन जान्छ 17 2006 र 7 को बीचमा राख्ने त्यो लाइन छ हामीसँग हाम्रो कपीमा पक्कै पनि यदि हामीले सादा कपीमा गरेको छैनौं भने सादा कपीमा गरेको छौं भने पनि बीचमा पर्ने ठाउँमा राखौं त्यस्तै गरी हामीले 2006 बाट
9 सम्मको भ्यालु राख्ने 3 + 7 + 2 + 6 यसको बीचमा पर्ने 2007 र 8 को बीचको लाइनमा 18 लेखौँ। त्यसै गरेर 2007 बाट 2010 सम्मको भ्यालु जोडौँ र यसको भनेको 7 + 2 + 6 + 4 यसको बीचमा भनेको हाम्रो 8 र 9 2008 र 2009 को बीचको लाइन यानी कि 19 लेख्नु पर्ने हुन्छ। त्यस्तै पछिल्लो 4 वर्षको भ्यालु पनि जोडौँ, त्यसको बीचको भागमा 20 र अन्तिमको 4 वर्षको भ्यालु जोडौँ जसमा चाहिँ 2012 2011 2010 र 2009 र यसको टोटल हुन्छ 21 लाई 2010 र 2011 को बीचको लाइनमा लेखौँ र यसरी हामीले 4 इयरली मुभिङ टोटल निकाल्न सक्छौं। 4 इयरली मुभिङ टोटल निकाल्नको लागि हामीले प्रत्येक 4 वर्षको भ्यालुलाई जोडेर त्यो चारवटा वर्षहरू मध्ये बीचको कुनै एउटा वर्ष छुट्याउन त मुस्किल पर्छ हामीलाई र बीचको दुईवटा वर्षको बीचमा राख्नु पर्ने हुन्छ जसमा चाहिँ 2002 देखि 2005 सम्मबाट सुरु गर्यौं जसको बीचको वर्ष दुईटा छ एक्ज्याक्ट एउटा हुँदैन 2003 र 2004 यसको बीचको लाइनमा राख्दै गयौं र यसरी प्रत्येक अघिल्लो वर्षलाई छोड्दै पछिल्लो वर्षलाई एडप्ट गर्दै हामीले सँगै लाँदै त्यसको बीचको भ्यालु चाहिँ हामीले त्यसको बीचमा चाहिँ सेन्ट्रल मुभिङ टोटल राख्दै गयौं र यसरी हामीले सेन्ट्रल मुभिङ टोटल निकाल्यौं र यसमा अथवा 4 इयरली मुभिङ टोटल निकाल्यौं। यसमा कसैलाई कन्फ्युजन छ भने भन्नु त यसमा यति निकाल्न कसैलाई कन्फ्युजन छ अहिलेसम्म छ भने भन्नु कन्फ्युजन हुँदा हुँदै अगाडि चाहिँ नजाउँ जति पढेको क्लियर भएर जाउँ। छ कसैलाई कन्फ्युजन छैन होला है। त्यसो भने छ भने निर्धर्क सोधौँ है नडराउँ हामी सबै जानेर आएको कोही पनि हुँदैन जान्न आएको हो त्यही भएर जान्ने क्रममा कहिलेकाहीँ अलिकति ढिलो छिटो हुन सक्छ। यदि कन्फ्युजन छैन भने अगाडि बढौँ न त हामी। अब 4 इयरली मुभिङ टोटल निकालिसक्यौं। अब 4 इयरली मुभिङ एभरेज एकदम सजिलो छ। हामीले 4 वर्षको मुभिङ टोटललाई बीचमा राख्दै गएका छौं। अब त्यसलाई 4 ले भाग गरेर त्यसको सीधा पर्तिरको उसमा पल्लो कल्लोमा राख्दै जानुपर्ने हुन्छ। अब हाम्रो पहिलो 4 इयरली मुभिङ टोटल भनेको 14 छ। 14 भागा 4 गरेर 3.5 राखौं यसको एभरेज भ्यालु 4 इयरली मुभिङ एभरेजमा। त्यसै गरेर 15 भागा 4 गर्दा 3.75 16 डिवाइड बाइ 4 भनेको 4 भयो। 17 डिवाइड बाइ 4 भनेको 4.25 18 डिवाइड बाइ 4 भनेको 4.50 19 डिवाइड बाइ 4 भनेको 4.75 त्यसै गरेर 20 डिवाइड बाइ 4 भनेको 5 र 21 डिवाइड बाइ 4 भनेको 5.25 यसरी हामीले 4 इयरली मुभिङ एभरेज निकाल्न सक्छौं जसमा 4 वर्षको मुभिङ टोटल 4 इयरली मुभिङ टोटललाई सिम्पल 4 ले भाग गरेर राख्ने मात्रै हो। यसमा पनि सायदै कन्फ्युजन छैन होला यदि छ भने सोध्न भन्न सक्छौं। यहाँसम्म त पहिलाको जस्तै 3 इयरली अथवा 5 इयरली मुभिङ एभरेज वाला क्वेशनको जस्तै नै छ जसमा त्यही 4 इयरलीको ठाउँ 3 इयरलीको ठाउँमा 4 इयरली राखेको हो र बीचको वर्ष छुट्याउन नसकिने भएकोले दुईटा वर्षहरूको बीचको लाइनमा राख्दै गयौं। त्यति मात्रै छ यहाँसम्म। अब यसमा बढी पढ्नु पर्ने पहिलाको भन्दा एक्स्ट्रा हामीले पहिला नपढेको भाग भनेको अब बल्ल आउँदैछ। अब यस पछाडिको कोलममा हामी देख्न सक्छौं 2 पिरियड सेन्ट्रल मुभिङ टोटल भनेर। यो चाहिँ हामीले यो भन्दा अगाडि पढेको छैनौं गरेको छैनौं यहाँ यो क्वेशनको लागि र 4 इयरली मुभिङ एभरेजको लागि यो गर्नै पर्ने हुन्छ जसमा चाहिँ हामीलाई ट्रेन भ्यालु पत्ता लगाउनको लागि कुनै पनि एउटा वर्षमा एक्ज्याक्ट भ्यालु निकाल्नुपर्छ। एक्ज्याक्ट वर्षमा टाइममा हुने गरी हामीलाई भ्यालु चाहिन्छ तर यहाँ हाम्रो त एक्ज्याक्ट टाइममा त छैन 2003 र 2004 को बीचमा भनेको कति वर्ष भन्ने 3.5 भन्ने कि कति भन्ने 3.5 वर्ष भन्ने त मिलेन। एक्ज्याक्ट एउटा टाइम हामीले देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ दुईवटा पिरियडको त्यो मुभिङ एभरेज हामीले 4 इयरली मुभिङ एभरेज निकालेको छौं त्यो दुईवटा पिरियडको जोडेर 2 पिरियड सेन्ट्रल मुभिङ टोटल निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ प्रत्येक पहिलो र दोस्रो जोड्ने त्यसको बीचमा राख्ने त्यो बीचमा राख्दा चाहिँ
कुनै पनि एउटा वर्षको सिधा भ्यालु पर्न जान्छ। यसको एकचोटि फेरि भनिदिनु न सर। सेन्ट्रल मुभिङ टोटलको बारेमा हजुर हामीले ट्रेन भ्यालुज पत्ता लगाउँदा यहाँ YC भनेर देख्न सक्छौँ हामीले स्क्रिनमा। त्यो ट्रेन भ्यालुज भनेको कुनै पनि एउटा वर्ष एक्ज्याक्ट कुनै पनि वर्षमा पर्ने गरी निकाल्नु पर्ने हुन्छ। हामीले अहिलेसम्म निकालेको 4 इयरली मुभिङ टोटल र 4 इयरली मुभिङ एभरेज भनेको त कुनै एउटा वर्षको सिधा त छैन, दुईटा वर्षहरूको बिचमा निकालेको छ। र यो समस्यालाई समाधान गर्नको लागि हामीले 2 पिरियड सेन्ट्रल मुभिङ टोटल निकाल्नु पर्ने हुन्छ, जसमा चाहिँ हामीले यहाँनिर 4 इयरली मुभिङ एभरेज निकालेको छौँ। त्यसमा दुईवटा वर्षको अथवा दुईवटा त्यो भ्यालुलाई मुभिङ एभरेजलाई जोडेर त्यसको ठ्याक्कै बिचमा पर्ने गरी राख्नु पर्ने हुन्छ। जस्तो यहाँनिर 3.5 र 3.75 लाई जोडेर यसको बिचमा दुईटाको बिचमा राख्यौँ भने यसको सिधा पर्ने गर्छ 7.25 जुन चाहिँ 2004 को सिधा पर्ने गर्छ। हेरौँ त हाम्रो कपीमा पनि हामीले त्यो दुईटाको बिचमा राख्यौँ भने 2004 को सिधा हाम्रो 2 पिरियड सेन्ट्रल मुभिङ टोटल आउने गर्छ। किनकि ट्रेन भ्यालुज भनेको कुनै पनि एउटा वर्षको भ्यालु आउनुपर्छ, एक्ज्याक्ट कुनै पनि एउटा वर्षमा पर्ने गरी आउनुपर्छ। त्यही भएर हामीले प्रत्येक यो मुभिङ 4 इयरली मुभिङ एभरेज मध्ये दुईवटा वर्षको अथवा दुईवटा मुभिङ एभरेजलाई जोडेर त्यसको बिचमा राख्दै जानुपर्ने हुन्छ, जसमा चाहिँ 3.5 र 3.75 जोडेर बिचमा राख्ने, जुन 2004 को सिधा परेको छ। हाम्रो 2004 को लाइनमै पर्छ होला, पक्कै पनि हेरौँ। त्यसै गरेर पहिलोलाई छोडेर त्यहाँदेखि अर्को जोड्ने, पहिलाको जस्तै 3.75 प्लस 4 जोड्ने 7.75 भयो, यो दुईटाको बिचमा राख्ने र यो चाहिँ 2005 को सिधा पर्छ। हेरौँ त 2005 को रोमा सिधा परेको छ। त्यस्तै अब 3.75 लाई पनि छोड्दिने, अब 4 प्लस 4.25 जोड्दिने, यो दुईटाको टोटल भनेको 8.25 8.25 भनेको यसको बिचमा राख्ने र यो चाहिँ 2006 को सिधा छ। हेरौँ त हाम्रो कपीमा पनि त्यही आउनुपर्छ, 2006 को सिधा 8.25 राख्ने, जुन चाहिँ हाम्रो 2 पिरियड सेन्ट्रल मुभिङ टोटलको रूपमा रहेको छ। त्यस्तै अब 4.25 प्लस 4.50 जोड्ने, दुईटा जोड्दाखेरि 8.75 आउँछ, जुन हामी स्क्रिनमा पनि देख्न सक्छौँ। र 8.75 भनेको हाम्रो 2007 को सिधा त्यही रोमा परेको छ। त्यस्तै अब अर्कोमा जान सक्छौँ 4.50 प्लस 4.75 दुईटा जोड्दाखेरि 9.25 9.25 भनेको हाम्रो 2008 को रोमा पर्ने जान्छ। 2008 को रोमा यहाँनिर सिधा देख्न सक्छौँ हामी 9.25। त्यसै गरेर 4.75 प्लस 5 जोडेर 9.75 राख्न सक्छौँ र यो भनेको हाम्रो 2009 को सिधा पर्न जान्छ। त्यस्तै 5.25 प्लस 5 गरेर हाम्रो 10.25 आउँछ टोटल, यो चाहिँ 2010 को सिधा पर्न जान्छ। र यहाँनिर पनि सेन्ट्रल 2 पिरियड सेन्ट्रल मुभिङ टोटलमा पहिलो दुईटा वर्षहरूमा खाली पर्न जान्छ, ड्यास ड्यास दिएको देख्न सक्छौँ, र पछिल्ला दुईटा वर्षमा पनि हाम्रो भ्यालु खाली नै आउने गर्छ अथवा हुँदैन। त्योभन्दा बाहेकका अरू भ्यालुहरू प्रत्येक वर्षको सिधा पर्दै जान्छन्। यो चाहिँ 2 पिरियड सेन्ट्रल मुभिङ टोटलमा भयो। र यसमा कन्फ्युजन छ भने भनौँ है, यसमा कन्फ्युजन भयो भने 4 इयरली सेन्ट्रल मुभिङ एभरेज बुझिँदैन, यही हो मुख्य यसको। योभन्दा अरू त हामीले अगाडि पढेकै पनि छ। र यहाँलाई सानो अनुरोध गर्छु, कोही साथीहरूले मलाई स्क्रिनसट, यो पार्टिसिपेन्टको स्क्रिनसट लिएर सहयोग गरिदिन पनि अनुरोध गर्छु, किनकि एटेन्डेन्स लिन यता गर्दै गर्दा अलिक अप्ठ्यारो हुने रहेछ। हामी कसैलाई कन्फ्युजन छ भने भनौँ है, 2 पिरियड सेन्ट्रल मुभिङ टोटलमा यदि कसैलाई अलिक धर्मर स्थिति छ, अलिक क्लियर भएको छैन भने भनौँ, छ कसैलाई त्यस्तो? ल अब 2 पिरियड सेन्ट्रल मुभिङ टोटल निकाल्यौँ। अब टोटल निकालिसके पछाडि यसको पनि एभरेज निकाल्नुपर्छ, जुन चाहिँ हाम्रो रिक्वायर्ड ट्रेन भ्यालुजको रूपमा रहेको छ। हामीले YC भनेर यहाँ हामीले स्क्रिनमा देख्न सक्छौँ। 2 पिरियड सेन्ट्रल मुभिङ एभरेज, जसलाई ट्रेन भ्यालुज, र यसलाई पनि सर्ट फर्ममा सिम्बोलिक फर्ममा
YC भनेर डिनोट गर्न सक्छौं र यो निकाल्न सजिलो छ हामीले 2 पिरियड सेन्ट्रल मुभिङ एभरेज भन्यौ यहाँ 2 पिरियडको सेन्ट्रल मुभिङ टोटललाई 2 ले भाग गर्दै राख्नु जस्तै यहाँ हामी स्क्रिनमा देख्न सक्छौं 2004 को सीधा 7.25 डिवाइड बाइ 2 गर्ने 7.25 त्यसको पनि हजुर एभरेज निकाल्ने हो फेरि एभरेज निकाल्नु त्यसको पनि 2 पिरियड सेन्ट्रल मुभिङ टोटलको यो 7.25 भनेको दुईटा भ्यालु जोडेर राखेको छ यसको एभरेज भनेको 2 ले भाग गरेर राख्ने 7.25 डिवाइड बाइ 2 त्यस्तै 7.75 डिवाइड बाइ 2 यता 3.88 भयो त्यस्तै 8.25 डिवाइड बाइ 2 भनेको 4.13 यहाँ अब फिक्स 2 मा राखेको छ एक्ज्याक्ट नहुन सक्छ है हाम्रो फिक्स 4 मा अथवा फिक्स 5 मा राख्दा एक्ज्याक्ट हुन्थ्यो होला हामीलाई दुईटा डिजिट मात्र डेसिमल पछाडी दुईटा डिजिट मात्रै राख्नु पर्ने भएकोले हामीले यति राख्नु पर्ने हुन्छ जहाँ फिक्स 2 गर्दाखेरि 4.13 यस्तो यो फिगरमा आएको छ त्यस्तै 8.75 डिवाइड बाइ 2 भनेको 4.38 त्यसै गरेर 9.25 डिवाइड बाइ 2 भनेको 4.63 त्यसै गरेर 9.75 डिवाइड बाइ 2 भनेको 4.88 त्यस्तै 10.25 डिवाइड बाइ 2 भनेको 5.13 गरेर हामीले 2 पिरियड सेन्ट्रल मुभिङ एभरेज जसलाई ट्रेन्ड भ्यालुज YC ले पनि जनाउन सकिन्छ यति निकाल्यौं र कतिपय क्वेशनमा हामीलाई सर्ट क्वेशनमा विशेष गरेर अहिले त्यस्तो सोधेको त छैन र पनि 5 मार्क्समा सोध्यो भने वा 2 मार्क्समा सोध्यो भने हामीलाई ट्रेन्ड भ्यालुज मात्र निकाल्ने सोध्छ यहाँसम्म मात्र यो कोलमसम्म मात्रै गर्दा हुन्छ त्यसभन्दा अघिल्लो क्वेशनमा क्वेशन नम्बर 4 मा पनि हामीलाई ट्रेन्ड भ्यालुज अथवा 4 इयरली सेन्ट्रल मुभिङ एभरेज निकाल्ने मात्रै सोधेको छ जसमा यहाँसम्म गरेर छोड्दा भयो यो चाहिँ प्रब्लम 4 को लागि है हामी अहिले 5 मा छौं यहाँसम्म भयो अब यसपछि यसमा बढी भनेको हामीले सर्ट टर्म फ्लक्चुएसन पनि निकाल्नु पर्ने हुन्छ सर्ट टर्म फ्लक्चुएसन भनेको यो उल्ले दिएको गिवन भ्यालु y भनेर जनाउन सक्छौं माइनस सर्ट टर्म फ्लक्चुएसन को लागि ट्रेन्ड भ्यालु y माइनस YC गरेर घटाउनु पर्ने हुन्छ र यसमा पनि अर्को एउटा कुरा छ यहाँ स्क्रिनमा लेखेको अहिले एकछिनमा हामी सोध्न सक्छौं y को भ्यालु त 2002 देखि छ फेरि यहाँ फ्लक्चुएसनमा किन 2004 देखि मात्रै आयो भनेर एउटा क्वेशन हामीले गर्न सक्छौं y को भ्यालु यहाँ हेरौँ है क्वेशनमा यहाँ स्क्रिनमा पनि देख्न सक्छौं 2002 बाट भ्यालु भनेर y को भ्यालु छ तर सर्ट टर्म फ्लक्चुएसनमा 2004 बाट मात्रै राखेको छौं यसको कारण चाहिँ के हो भने हामीले जब ट्रेन्ड भ्यालुज निकाल्न थाल्छौं तब मात्रै सर्ट टर्म फ्लक्चुएसन निकाल्न सक्छौं ट्रेन्ड भ्यालुज सुरु भइसके पछाडी मात्रै जस्तै यहाँ 2004 बाट ट्रेन्ड भ्यालुज आउन सुरु भएको छ र त्यही 2004 बाट मात्रै हामीले सर्ट टर्म फ्लक्चुएसन निकाल्न सक्छौं यदि ट्रेन्ड भ्यालुज नै छैन भने हाम्रो सर्ट टर्म फ्लक्चुएसन पनि छैन त्यसरी बुझेको हुन्छ हाम्रो भ्यालु त छ अगाडि देखि 2002 को पनि छ 2003 को पनि छ तर ट्रेन्ड भ्यालुज दुईटैको छैन त्यही भएर हामीले सर्ट टर्म फ्लक्चुएसन निकाल्न अनिवार्य y पनि हुनै पर्छ र YC को भ्यालु पनि हुनै पर्छ र अब यहाँ हेरौँ है सर्ट टर्म फ्लक्चुएसनमा y हेरौँ त यहाँ 2004 मा छ ट्रेन्ड भ्यालु सुरु भएको 2004 को y को भ्यालु 1 छ माइनस 2004 को ट्रेन्ड भ्यालुज हेर्नु त YC भनेको 3.63 छ 1 माइनस 3.63 गर्दा माइनस 2.63 आयो यो चाहिँ हाम्रो सर्ट टर्म फ्लक्चुएसन भयो माइनसमा आउँछ भने माइनसमै लेख्ने प्लसमा आउँछ भने प्लस चाहिँ लेखिरहनु परेन त्यस्तै अब 2005 को हेरौँ त y को भ्यालु छ 5 माइनस यो 2005 कै ट्रेन्ड भ्यालुज भनेको YC को 3.88 छ 5 माइनस 3.88 गर्दा हाम्रो 1.12 जुन चाहिँ प्लसमा आउँछ हामीले प्लस लेखिरहनु परेन अनिवार्य छैन प्लस लेख्न चाहिँ त्यस्तै 3 माइनस 4.13 गरेर माइनस 1.13 यो बुझ्दै जाउँ है यो बुझ्नु पर्ने हुन्छ पछिसम्म काम लाग्छ लङ क्वेशनतिर पनि हामीलाई सोध्ने गर्छ त्यस्तै 7 माइनस 4.38 गरेर 2.62 त्यस्तै 2 माइनस 4.63 गरेर माइनस 2.63 त्यस्तै 6 माइनस
4.88 गरेर 1.12 जुन प्लसमा आयो, त्यस्तै 4 माइनस 5.13 गरेर माइनस 1.13, यसरी हामीले सर्ट टर्म फ्लक्चुएसन पनि एसटीएफ पनि निकाल्न सक्छौँ। सर्ट फर्ममा एसटीएफ पनि भन्न सक्छौँ। सर्ट टर्म फ्लक्चुएसन जसलाई सिम्बोलिकल्ली हामीले वाई माइनस वाइसी को रूपमा लिन सक्छौँ र यही छ हाम्रो सर्ट टर्म फ्लक्चुएसन। त्यसै गरी ट्रेन्ड भ्यालुज निकाल्ने 4 इयरली सेन्ट्रल मुभिङ एभरेज मेथड्सबाट र यो यसमा समग्रमा यो क्वेसनमा यो टेबलमा कहीँ बुझिएको छैन भने कसैलाई केही कन्फ्युजन छ भने भन्न सक्छौँ हामी। छ कसैलाई त्यस्तो कन्फ्युजन? छैन भने ठिकै छ। छ भने र यसैको आधारमा हामीले अर्को क्वेसन पनि गर्नुपर्ने हुन्छ, जुन चाहिँ यतिको अप्ठ्यारो त अलिक छैन। प्रब्लम नम्बर 4 को यहाँसम्म क्लियर छ नि? त्यसो भने सबैजनालाई क्लियर छ सर। त्यसो भने अब यसको ग्राफिकल प्रेजेन्टेसनतिर जाउँ, जसमा यहाँ हामी प्रब्लम नम्बर 5 को देख्न सक्छौँ ट्रेन्ड लाइन्स भनेर। जसमा त्यही हो एउटा भनेको हामीले 2002 देखि 2012 सम्मको भ्यालुलाई प्लट गर्नुपर्ने हुन्छ, जुन चाहिँ भ्यालु अथवा एक्चुअल भ्यालु पनि भन्न सक्छौँ। यहाँनिर ब्लू कलरले डिनोट गरेको छ, ब्लू कलरको लाइन देख्न सक्छौँ। यो चाहिँ हाम्रो एक्चुअल भ्यालुको रूपमा रहेको छ। यहाँनिर यसमा सरी भन्छ है म, किनकि अघि सुरुमा 2006 मा 34 लेखिएको रहेछ टाइपिङ मिस्टेकको कारणले, र त्यही 34 अनुसार यहाँनिर माथि लाइन गएको छ। यसलाई एडिट गरेर हामीले तल नै राख्नुपर्ने हुन्छ। यहाँ 3 र 4 सँगै टाइप भएको रहेछ। यहाँनिर 2006 को भ्यालु 3 मात्रै रहेछ, तर टाइप चाहिँ 3 र 4 सँगसँगै भएछ। र यसमा हाम्रो यताबाट एकतिर फिस्कल इयर्स अथवा उसले दिएको टाइमलाई हामीले देखाउनु पर्ने हुन्छ। इयर भनेर 2002 देखि 2012 सम्म राख्ने र अर्कोतिर भ्यालु भनेर राख्ने, जसमा उसले दिएको भ्यालुलाई 2002 बाटै टिक लगाउँदै प्लट गर्दै त्यहाँनिर भरे लाइन कोर्ने, जुन चाहिँ हाम्रो एक्चुअल भ्यालुको रूपमा रहेको छ। अर्को ट्रेन्ड भ्यालु भनेको हामीले 2 पिरियड सेन्ट्रल मुभिङ एभरेज वाइसी निकालेको छौँ नि, हो त्यो राख्ने। वाइसी निकालेकै राख्ने, नझुकिने। हामीले यसभन्दा अगाडिको क्वेसनमा 3 नम्बरतिर 3 इयरली मुभिङ एभरेजलाई मात्रै ट्रेन्ड भ्यालुज ट्रेन्ड लाइन भनेर राखेको छौँ, तर 4 इयरली सेन्ट्रल मुभिङ एभरेजमा हामीले 2 पिरियड सेन्ट्रल मुभिङ एभरेज वाइसी नै राख्नुपर्छ। जस्तो यहाँ 3.63 3.88 भएको भ्यालु देख्न सक्छौँ, यो कोल्युम देख्न सक्छौँ। यही भ्यालु मात्रै राख्नुपर्ने हुन्छ र त्यस पछाडि हामीले ग्राफिकल प्रेजेन्टेसन देखाउन सक्छौँ। यो गर्न सक्छौँ नि होइन हामी? त्यो अरु चाहिँ देखाउनु पर्दैन सर, अरु कोलमको पर्दैन। यो सर्ट टर्म फ्लक्चुएसन देखाउनु पर्दैन, अनि 4 इयरली मुभिङ एभरेज पनि पर्दैन। यसमा चाहिँ 2 पिरियड सेन्ट्रल मुभिङ एभरेज मात्रै देखाउनु पर्छ। किनकि हाम्रो अब यसो हुन्छ नि त, जस्तो हाम्रो 4 इयरली मुभिङ एभरेज राख्नको लागि त कुनै एउटा वर्षको सिधा चाहिन्छ। हाम्रो 2002 र 2003 को बिचमा अथवा 2003 र 2004 को बिचमा पर्छ, एक्ज्याक्ट कुनै पनि वर्षको सिधा पर्दैन। त्यो भएर समस्या हुन्छ। र हाम्रो चाहिँ ट्रेन्ड भ्यालुज 2 पिरियड सेन्ट्रल मुभिङ एभरेज चाहिँ ठिक्क 2004 को सिधा माथि पर्ने गर्छ, 2005 को सिधा माथि। त्यही भएर हामीले 2 पिरियड सेन्ट्रल मुभिङ एभरेज नै प्रयोग गर्नुपर्ने हुन्छ। यसमा यति नै छ यो खालको क्वेसनमा। कति मार्क्सको सोध्नु भन्नुभयो? यो यति सबै सोध्यो भने 10 मार्क्सको सोध्छ। ग्राफ बनाउने र अर्को मात्रको बनाउन सक्छौ नि हैन? सकिन्छ। अब यहाँ हाम्रो क्वेसनमा हेर्न सक्छौं 4 नम्बरमा हाम्रो एस्टिमेट द ट्रेन्ड भ्यालुज युजिङ मेथड्स अफ 4 इयरली मुभिङ एभरेज फ्रम द फलोइङ डाटा भनेर सोधेको छ। यसमा अलिकति थोरै तड्का थप्ने यो 4 नम्बरको क्वेसनमा, जसमा सर्ट टर्म फ्लक्चुएसन पनि निकाल्दियौ। उले भनेको त छैन, हामीलाई प्र्याक्टिस हुन्छ। यो 5 नम्बरको जस्तै
सर्ट टर्म फ्लक्चुएसन पनि निकाल्ने यहाँ यो क्वेसनमा जस्तै र यो ग्राफ लास्टको पनि निकाल्दिने सर त्यसमा लास्टको पनि निकाल्दिने र ट्रेन्ड भ्यालुज पनि ग्राफमा देखाइदिने ए हुन्छ सर त्यसो त्यति छ सर त्यो क्वेसनको फोटो खिचेर मेसेन्जरमा नि हाल्दिनु न ल सर ए हुन्छ अस्ति नै त हालिदिएको थिएँ धेरै अगाडि गयो होला फेरि हालिदिन्छु म भयो हुन्छ सर यसमा अरु कसैलाई पनि कन्फ्युजन छैन है छैन भने अब नयाँ थोरै कुरा गरौँ न त अब हाम्रो फोरियरली सेन्ट्रल मुभिङ एभरेजको सामान्य क्वेसन यस्तै छ पछाडि हामीलाई फेरि आउने गर्छ मिक्स क्वेसनको रूपमा अब चाहिँ हामी अर्को मेथड्समा जान सक्छौँ जुन अस्ति हामीले सुरुमा कन्सेप्चुअल क्लासमा थोरै पढेको थियौँ लिस्ट स्क्वायर मेथड्स भन्ने छ जसबाट हामी ट्रेन भ्यालुजहरूलाई निकाल्न सक्छौँ यसको बारेमा थोरै कुरा गरौँ हामी हाम्रो टाइम थोरै छ मेरो यस पछाडि अर्को क्लास पनि छ आज अब पहिला लिस्ट स्क्वायर मेथड्स अफ लिस्ट स्क्वायर भन्न सकिन्छ यो चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको आधारमा निकालिने ट्रेन लाइनको इक्वेसन हो जसलाई हामीले y = a + bx भनेर देखाउन सक्छौँ जसमा चाहिँ y भन्नाले डिपेन्डेन्ट भेरिएबल जुन चाहिँ अर्को x मा निहित रहने गर्छ यसको भ्यालु x भन्ने इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ एउटा स्वतन्त्र चर भन्न सक्छौँ हामी बुझ्न सक्छौँ र y भन्ने डिपेन्डेन्ट भेरिएबल अर्कोसँग सम्बन्धित अर्को भ्यालुमा निहित रहने चर यसमा x को आधारमा y को भ्यालु निकाल्नु पर्ने छ यसमा जसमा a भन्नाले फिक्स्ड भ्यालु भनेर पनि बुझ्न सक्छौँ र यो उसमा b भन्नाले ट्रेन लाइन अथवा ट्रेन भ्यालुज भनेर बुझ्न सक्छौँ जसमा हाम्रो इक्वेसन y = a + bx यसमा चाहिँ a भन्नाले y इन्टरसेप्ट और भ्यालु अफ y when x = 0 यदि x को भ्यालु 0 राख्ने हो भने a भनेको y बराबर हुन्छ भनेर बुझ्न सक्छौँ त्यसै गरेर b भनेको ट्रेन लाइनको स्लोप हो अथवा ट्रेन ग्रोथ रेट भनेर पनि बुझ्न सक्छौँ b लाई चाहिँ स्लोप अफ ट्रेन लाइन और अमाउन्ट अफ चेन्ज दैट कम्स इन y फर युनिट अफ चेन्ज इन x मा 1 युनिट चेन्ज हुँदाखेरि y मा कति युनिट चेन्ज हुन्छ त्यो देखाउने भ्यालु चाहिँ हाम्रो b ले देखाउने गर्छ त्यस्तै यसमा हाम्रो दुईवटा इक्वेसनहरु बनाएर हामीले इक्वेसन वाइज सल्भ गर्न सक्छौं जुन हामीले आगामी क्लासमा हेर्ने गर्छौं जसमा यहाँ इक्वेसन देख्न सक्छौं एउटा छ समेसन y = a + b समेसन x भन्ने यसमा यो माथिको इक्वेसनलाई हामीले समेसनले मल्टिप्लाई गरेको हो जसमा y लाई समेसन छ त समेसन y x भनेको फिक्स्ड भ्यालुको रूपमा रहेको हुन्छ यसलाई समेसनले मल्टिप्लाई गर्दा समेसन a र b भनेको ग्रोथ रेट अथवा ट्रेन्ड लाइन र x लाई समेसनले मल्टिप्लाई गर्दा समेसन x भएको छ र त्यही इक्वेसनलाई हामीले दोस्रो लाइनमा देखाउन सक्छौं समेसन y जस्ताको जस्तै समेसन a अलिकति अप्ठ्यारो हुन्छ हामीले यसलाई a लाई समेसन दिन अलिकति गाह्रो हुन्छ त्यही भएर समेसन a लाई na भन्न सक्छौं na समेसन a भनेको na n भन्नाले नम्बर भनेर बुझ्न सक्छौं नम्बर अफ अब्जर्भेसन भनेर बुझ्न सक्छौं नम्बर अफ टाइम भनेर टाइम लिमिट अथवा टाइम पिरियड भनेर बुझ्न सक्छौं त्यस्तै b समेसन x त्यही माथिल्लै इक्वेसनलाई हामीले इक्वेसन 1 दियौं र अब यसमा फेरि दुवै साइडमा लेफ्ट र राइट साइडमै x ले मल्टिप्लाई गर्ने समेसन xy = अब a समेसन x + b समेसन x स्क्वायर यो हाम्रो दोस्रो इक्वेसन हुन्छ र यसैको आधारमा हामीले दुईटा इक्वेसन सल्भ गरेर भ्यालु निकाल्न सक्छौं र हामीले अलिकति सजिलो पनि छ सजिलो भनेको सामान्यतया हामीले x भनेको गिवन टाइम मध्ये बीचको टाइम पिरियडलाई घटाएर x को भ्यालु निकालेको हुन्छौं जस्तो हाम्रो टाइम लिमिट कति वर्षको दिएको छ त्यसमध्ये बीचको वर्ष बीचमा पर्ने वर्षलाई घटाउने र त्यसको आधारमा x को भ्यालु निकालिन्छ र कुनै पनि भ्यालुलाई ठ्याक्क त्यसको आधा भ्यालु बीचमा पर्ने भ्यालु घटाइयो र त्यसको समेसन निकालियो भने त्यसको समेसन प्राय जसो 0 हुने गर्छ जुन हामीले पछिल्लो क्वेशनमा हेर्ने गर्छौं
र यसमा चाहिँ समेसन यक्स इक्वल टु 0 हुन्छ समेसन यक्स इक्वल टु 0 हुँदा हाम्रो पहिलो इक्वेसनमा लाउन सक्छौं समेसन y इक्वल टु na प्लस b समेसन यक्स अब समेसन यक्स को ठाउँमा 0 राख्दा हाम्रो पहिलो इक्वेसन हुने गर्छ समेसन y इक्वल टु na अब यसबाट हामीले a को भ्यालु निकाल्न सक्छौं a को भ्यालुको एउटा फर्मुला बन्न जान्छ a इक्वल टु समेसन y बाइ n यसबाट हामीले a को भ्यालु निकाल्न सक्छौं किनकि हाम्रो ट्रेन लाइनको इक्वेसन y इक्वल टु a प्लस bx मा a को भ्यालु चाहिन्छ त्यसको लागि एउटा फर्मुला आएको छ a इक्वल टु समेसन y बाइ n हामीलाई यो फर्मुला कसरी आयो भनेर चाहिँ सोध्दैन है तर यहाँ यो भनेको सामान्य उसमा भनेको मात्रै हो त्यस्तै अब दोस्रो इक्वेसनमा समेसन x को ठाउँमा 0 राख्दियौ न त यहाँ समेसन x इक्वल टु a समेसन x प्लस b समेसन x स्क्वायर जसमा समेसन x इक्वल टु b समेसन x स्क्वायर बाँकी रहन्छ र यसबाट b को भ्यालु निकाल्न सक्छौं b को भ्यालु निकाल्न b इक्वल टु समेसन xy डिवाइड बाइ समेसन x स्क्वायर र b को भ्यालु निकाल्ने फर्मुला र a को भ्यालु निकाल्ने फर्मुला यति हुन जान्छ र यसबाट हामीले लिस्ट स्क्वायर मेथड्सबाट क्वेशनहरु सल्भ गर्न सक्छौं र सामान्यतया यति नै छ यसमा फर्मुलाहरु हाम्रो बुकमा पनि फर्मुला देख्न सक्छौं यसको लागि अस्मिता पब्लिकेसनको बुक पेज नम्बर 282 मा हेर्न सक्छौं त्यसबाट सुरु छ र यो यहाँको होमवर्क जस्तै भयो यो फर्मुला चाहिँ आउँदो गरी राख्ने र अर्को क्लासबाट हामी यसलाई प्रब्लम सल्भ गर्न सुरु गर्ने गर्छौं आजको क्लासमा यति नै गरौँ टाइम पनि अब सकिने आँट्यो आधा मिनेट मात्रै बाँकी छ र प्रब्लम 6 बाट अर्को क्लासमा यानी कि फ्राइडेबाट सुरु गर्छौं ल आज यति नै गरौँ